तपाईले घरमा वाईफाई कनेक्सन गर्नुभएको छ, तपाईले कुनै पनि वाईफाई अपरेटर घरको अथवा इन्टरनेट अपरेटरको तपाईले वाईफाई राउटर प्रयोग गर्नुभएको छ भने तपाईको घरमा पक्कै पनि वाईफाई स्लो हुने प्रब्लम आएको होला। त्यसैले अब चाहिँ हामीले यस भिडियोमा तपाईको वाईफाई के कारणले स्लो हुन्छ र तपाईले कसरी त्यो वाईफाईलाई चाहिँ फास्ट बनाउन सक्नुहुन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। तपाईँले यस भिडियो पुरै हेर्नुभयो भने तपाईँलाई म वाईफाई स्लो हुने कारणहरू तपाईँलाई म स्टेप बाई स्टेप भन्छु। तपाईँले स्टेप बाई स्टेप यो फलो गर्नु भने तपाईँको घरको वाईफाई अवश्य पनि फास्ट हुनेछ। वाईफाई स्लो हुने विभिन्न कारणहरू हुनसक्छन्। ती कारणहरूमध्ये तपाईँलाई म इम्पोर्टेन्ट र तपाईँले मिस्टेक गरिरहेको अथवा कमन प्रब्लमहरूको बारेमा यस भिडियोमा कुरा गर्नेछु। तपाईँले सबै स्टेपहरू आफ्नो राउटरमा चेक गर्नु होला। तपाईँ राउटरमा चेक गर्नु भने इजिली चाहिँ राउटरको समस्याहरू चाहिँ सल्भ हुनेछन्। नम्बर एकमा छ बेसिक तर इम्पोर्टेन्ट केबल अन्डरग्राउन्ड। तपाईँले घरमा राउटर प्रयोग गर्नुभएको छ, पोलबाट तपाईँले चाहिँ राउटरसम्म केबल ल्याउनु भएको छ र तपाईँले आफ्नो घरको सुन्दरता गुम्ने अथवा केबलको कारणले घरमा नराम्रो देखिने कारणले तपाईँले घरमा तपाईँले वाइफाईको राउटरसम्म आउने केबललाई तपाईँले अन्डरग्राउन्ड गर्नुभएको छ भने त्यो अन्डरग्राउन्ड गरेको कारणले पनि तपाईँको वाइफाईको राउटर चाहिँ स्लो हुनसक्छ। किनभने त्यो वाइफाईको राउटर तपाईँले अन्डरग्राउन्ड गरिसकेपछि त्यसमा तपाईँको के हुन्छ भनेदेखि तपाईँको त्यो अन्डरग्राउन्डमा हुने टेम्परेचर प्रेसरको कारणले जुन सिग्नल चाहिँ आउनुपर्ने हो राउटरसम्म पोलदेखि त्यो चाहिँ आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यसको वाइफाईको राउटरको चाहिँ स्पिड कम हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ जहिले पनि यदि तपाईँको पोलबाट राउटरसम्म आएको केबल तपाईँले अन्डरग्राउन्ड गर्नुभएको छ भने त्यो अन्डरग्राउन्डबाट निकालेर तपाईँले चाहिँ बाहिरबाट तपाईँले त्यसलाई डाइरेक्ट कनेक्सन गर्नुपर्ने हुन्छ। नम्बर दुईमा छ राउटर हाइट। तपाईँले राउटर कहाँ बसेर प्रयोग गर्नुहुन्छ, तपाईँले कुन ठाउँमा बसेर राउटरलाई तपाईँले अथवा तपाईँले मोबाइल फोन ल्यापटप कुन ठाउँमा बसेर प्रयोग गर्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईँले राउटरभन्दा चाहिँ तपाईँले धेरै पर धेरै अग्लोमा तपाईँको राउटर राख्नुभएको छ भने तपाईँ धेरै होजमा बसेर तपाईँले चलाउनुहुन्छ, तपाईँले अथवा तिन तला मान्छे राइटरलाई तपाईँले राख्नुभएर तपाईँले ग्राउन्ड फ्लोरमा तपाईँले चलाउनुहुन्छ, त्यस्तो अवस्थामा पनि राउटरको सिग्नल चाहिँ एकदम स्लो आउनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ त्यो राउटरलाई तपाईँले आफूले चलाउने ठामभन्दा तपाईँले नजिकको हाइटमा तपाईँले राख्नुभयो भने अथवा तपाईँले चलाउने हाइटभन्दा तपाईँले चाहिँ 5-10 फिट माथि मात्रै तपाईँले राख्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ त्यस एकदम त्यसको सिग्नलले चाहिँ राम्रोसँग काम गर्छ। तपाईँले यदि राउटरलाई धेरै हाइटमा राख्नुभएको छ भने त्यो राउटरलाई चाहिँ तपाईँले निकालेर चाहिँ तपाईँले आफू चलाउने ठाउँभन्दा तपाईँले के माथि मात्रै प्रयोग गर्नु होला, त्यस्तो अवस्थामा चाहिँ त्यसको सिग्नल हाई हुने भएको कारणले सिग्नल हाई भएपछि तपाईँको चाहिँ वाइफाईमा चाहिँ रुकावट आउँदैन। त्यसैले तपाईँले यदि तपाईँले राउटरको हाइट मेन्टेन गर्नुभएको छ भने तपाईँले चाहिँ आफू चलाउने भन्दा तपाईँले 5 फिटदेखि 8 फिट माथिसम्म मात्रै तपाईँले राउटरले युज गर्नुहोला। त्यो पनि पर तपाईँले राख्नुभएको छ भने तपाईँको राउटरको सिग्नलले राम्रोसँग काम गर्दैन। नम्बर तिनमा छ इलेक्ट्रोनिक्स आइटमको छेउमा तपाईँले राउटरलाई प्रयोग गर्नुभएको छ भने कुनै पनि फ्रिज एसी टिभी कुनै पनि किसिमको चाहिँ इलेक्ट्रोनिक्स आइटमहरू जुन जुन आइटमबाट चाहिँ तपाईँको इलेक्ट्रोम्याग्नेटिक चाहिँ सिग्नल निक्लिन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यो राउटरलाई त्यसको छेउमा प्रयोग गर्नुभएको छ भने त्योबाट निक्लिने सिग्नलले पनि राउटरको वाइफाई सिग्नललाई चाहिँ असर पर्ने धेरै म्याक्सिमम् चान्स हुन्छ। त्यसै कारण तपाईँले यदि राउटरलाई चाहिँ कुनै पनि इलेक्ट्रोनिक्स आइटमको छेउमा तपाईँले राख्नुभएको छ भने त्यसलाई हटाएर चाहिँ अलिक पर राख्नुभयो भने राउटरको सिग्नल चाहिँ फ्री रूपमा हिँड्न पाउँछ। त्यस्तो अवस्थामा चाहिँ राउटरले चाहिँ राम्रोसँग काम गर्छ। कुनै पनि राउटरबाट चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ निक्लिने भएको कारणले त्यो वेभले चाहिँ राउटरबाट निक्लिने सिग्नललाई चाहिँ अवरोध गर्ने कारणले पनि राउटरको चाहिँ क्यापेसिटीमा कम आउँछ। त्यसै कारण तपाईँको राउटरको छेउमा कुनै पनि इलेक्ट्रोनिक आइटम छ भने त्यसलाई तपाईँले हटाएर अलिक पर लगेर राख्नुभयो भने त्यसको सिग्नलले राम्रोसँग काम गर्छ। तपाईँको मोबाइल अथवा ल्यापटपमा चाहिँ राम्रोसँग राउटर चाहिँ अथवा वाइफाई चाहिँ चल्छ। 4 नम्बर छ पोजिसन अफ एन्टिना। तपाईँको राउटर तपाईँले हेर्नुभएको होला, त्यहाँनिर हुन्छ दुईवटा चाहिँ एन्टिना अथवा एउटा एन्टिना। तपाईँले कुन किसिमको राउटर प्रयोग गर्नुभएको छ, दुईवटा भएको अथवा एउटा भएको, तर पनि तपाईँको घरको वाइफाईको स्पिडमा चाहिँ फरक हुने देखिन्छ। किनभने त्यसमा के हुन्छ भनेदेखि तपाईँको वाइफाईको तपाईँको एन्टिना तपाईँले आकाशतिर फर्काएर राख्नुभएको छ भने तपाईँले चाहिँ त्यस्तो अवस्थामा तपाईँको सिग्नल चाहिँ आकाशतिर धेरै मान्छे जाने भएको कारणले तपाईँको तलपट्टि तपाईँले चलाएको ठाउँहरूमा चाहिँ एकदम कम टावर टिम सम्भावना छ। त्यसले
तपाईले जहिले पनि त्यो राउटरलाई चाहिँ तपाईले चाहिँ होरिजन्टली रूपमा फर्काएर तपाईले राख्नु होला। तपाईले चाहिँ राउटरलाई पोजिसन अनुसार तपाईले चाहिँ पूर्व पश्चिम अथवा दक्षिण फर्काएर राख्नु हो। तपाईले आकाशतिरको पोजिसन बाइक अरु जुन जुन पोजिसन राख्नु भयो भने त्यसको सिग्नलले राम्रोसँग काम गर्छ। त्यसैले तपाईको राउटरमा यदि तपाईले चाहिँ त्यसलाई आकाशतिरको पोजिसन राख्नु भएको छ भने त्यसलाई चाहिँ तपाईले हटाएर तपाईले चाहिँ अब त्यसलाई पूर्व पश्चिम अथवा उत्तर दक्षिण कुनै पनि पोजिसनमा तपाईले चाहिँ राख्नु भयो भने तपाईको राउटरको सिग्नलले राम्रोसँग काम गर्छ। नम्बर पाँचमा छ, एकदम महत्त्वपूर्ण छ, पोजिसन अफ राउटर। तपाईँले राउटर कुन पोजिसनमा राख्नुभएको छ, तपाईँले राउटरलाई आफ्नो घरको भित्ताको एङ्गलहरूमा जस्तै छत र वालको एङ्गलमा कुनामा तपाईँले लुकाएर राख्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँको राउटरले चाहिँ सिग्नल फाल्ने सम्भावना एकदम कम रहन्छ। किनभने त्यस्तो बेलामा तपाईँको राउटरले फाल्ने सिग्नललाई तपाईँको घरको वालले र तपाईँको छतले अवरोध गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो राउटरको सिग्नल चाहिँ वरिपरि फैलिन पाउँदैन, त्यसलाई चाहिँ राम्रोसँग सिग्नल फाल्न पाउँदैन। सिग्नल फाल्न पाएपछि मोबाइलसँग राम्रोसँग सिग्नल पुग्दैन अथवा ल्यापटपसँग राम्रो सिग्नल पुग्दैन। त्यस्तो अवस्थामा चाहिँ एकदम राउटरको स्पिड स्लो हुने देखिन्छ। त्यो चाहिँ मैले प्र्याक्टिकल्ली मैले पनि भोगेको कुरा हो। त्यसैले तपाईँले यदि तपाईँको घरको तपाईँले कुनामा एङ्गलमा तपाईँ राख्नु भएको छ भने त्यसलाई हटाएर तपाईँले खुल्ला ठाउँमा राख्नुहोला। तपाईँको चाहिँ एकदम फ्री ठाउँमा राख्नुभयो भने त्यसले चाहिँ सिग्नल राम्रोसँग फाल्न त्यसले चाहिँ सिग्नल राम्रोसँग फाक्छ र तपाईँको मोबाइल फोन र ल्यापटपमा चाहिँ राम्रोसँग वाइफाई चल्छ। नम्बर छमा छ, रिसेट राउटर ओर चेन्ज पासवर्ड भन्ने छ। तपाईँको राउटर तपाईँले प्रयोग गर्नुहुन्छ आफ्नो घरमा, तपाईँले राउटर अपरेटर कम्पनीबाट तपाईँले त्यो राउटर ल्याएदेखि चाहिँ कहिले पनि तपाईँले त्यसलाई चाहिँ रिसेट गर्नुहुन्न। तपाईँले पासवर्ड चाहिँ एउटा लगाएपछि चाहिँ वर्षसम्म त्यही पासवर्ड तपाईँले युज गरिराख्नुहुन्छ भने त्यस्तो अवस्था पनि तपाईँको राउटरको चाहिँ कन्फिगरेसन ह्याङ भएर तपाईँको कन्फिगरेसनमा प्रब्लम आएर त्यस्तो अवस्थामा राउटर ह्याङ हुने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ। त्यसै कारण तपाईँले महिनामा एकपल्ट आफ्नो राउटरलाई रिसेट गर्नुहोला अथवा तपाईँले महिनामा एकचोटि कम्पनीमा पनि तपाईँले आफ्नो पासवर्ड फेर्नुभयो भने पनि त्यस्तो अवस्थामा तपाईँको राउटरले राम्रोसँग काम गर्छ र वाइफाई एकदम राम्रोसँग चल्छ। तपाईँले यी सबै कुराहरू मैले बताएका तपाईँले कुराहरू एप्लाई गर्नुभयो भने आफ्नो घरको वाइफाईको राउटरमा तपाईँको घरको वाइफाईको राउटर चाहिँ एकदम सुपर फास्टमा चल्छ। तपाईँले सिम्पल यो कुराहरू एप्लाई गर्नुहोस्। तपाईँले आफ्नो राउटरलाई तपाईँले सही पोजिसनमा राख्नुहोस् र हाइटमा राख्नुहोस् र तपाईँको इन्टरनेटको पोजिसनहरू एकदम मिलाउनुहोस्। इलेक्ट्रोनिक्स डिभाइसको छेउमा तपाईँ राउटरलाई नराख्नुहोस्। त्यस्तो गर्नुभयो भने तपाईँको घरको वाइफाई चाहिँ एकदम सुपर फास्ट हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले ट्विटरमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीलाई नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।